यो बाटो काठमाडौँ जोडिए पछि त नारायणघाट भन्दा यो धेरै चल्ने भयो किनभने हेटौँडाबाट नारायणघाट जान पनि 80 किलोमिटर छ होइन, काठमाडौँ जान पनि 80 किलोमिटर भनेपछि त 90 किलोमिटर भनेपछि त होइन, मान्छेहरू त पूर्व पश्चिमको गाडी पनि यही बाटो हिँड्छ, पूर्वको चाहिँ यतैबाटै हुन्छ, पश्चिमको त यता पश्चिमको त यता आउँदैन, टाढा पर्छ, अलिक टाढा पर्छ, पूर्वको मात्रै गाडी घट्यो भने नि मुङ्गिन नारायण खण्डको जुन जामहरू छ त्यो चाहिँ धेरै कम भइहाल्छ। हेटौँडादेखि पूर्वको चाहिँ जम्मै यही बाटो चल्ने भयो। हजुर, बाटो पनि राम्रो रहेछ, ठुलो पनि रहेछ, अनि फेरि उताको जत्रो अग्लो पाहाड पनि छैन होला यसमा, एक ठाउँमा छ तपाईँको यहाँबाट 80 किलोमिटर छ, कहाँ कुन ठाउँमा चाहिँ अग्लो छ, ललितपुरको एउटा जुन तपाईँको मकनपुर छोडेर ललितपुर छ त्यो एरियामा चाहिँ अलिकति पाहाड छ, पाहाड ढुङ्गा झर्ने खालको पाहाड छ क्या, त्यो बाहेक अरू चाहिँ जम्मै राम्रो। बिग्री गएछ हेर त, यति राम्रो बाटो
पानी भैँसीदेखि माथि माथि जाने होला होइन जस्तो दामनमा पनि त हिउँ पर्छ दामन पनि महाभारत श्रृङ्खलामै पर्छ कि क्या हो हजुर शिवपुरी फुलचोकी दामन यिनीहरू एउटै आइत होला फुलचोकी अलि अग्लो छ कि क्या हो सुरुमा यो बाटो बन्न त खुब मान्छेहरू आयो होला है यता हेटौडाको पनि होइन तिन घन्टा लाग्ने तपाईँहरूको त्यहाँबाट पनि अनि परबाट त एक घन्टा त उतै लाग्ने भयो होइन एक डेढ घन्टै लाग्छ होला नि त उकालो पर्थ्यो धेरै हिँड्न पनि सक्छ बजारबाट पनि त्यहाँसम्म आउन त धेरै छ नि त हजुर अनि त्यस पछाडि पनि यो बनाएर धेरै भएकै छैन नि बाटो राम्रो भयो भने कुनै पनि ठाउँ टाढा हुँदो रहेछ कि हो नि त यहाँ बिगारिदिएको छ होइन यहाँ चाहिँ अलिकति पहिरो भएर पहिरो पनि ठुलै रहेछ नि त यो त यसैपालि गएको हो कि पोहोर साल यो पोहोर साल पोहोर साल गएको पनि बनाएको चाहिँ रहेछ अब यो झरिरहेको छ भनेर होला कि सायद अन्त अन्त बनिरहेको छ यहाँ चाहिँ बनाएको छ मेरो चाहिँ तैपनि त यो उता गएको बनायो नि त भित्रको अलिअलि त साह्रै ठुल्ठुलो ढुङ्गा आएको रहेछ होइन धेरै ठुलो धेरै समय रोक्यो पनि यो बाटो ए यो पहिरोले गर्दा हजुर हल्का पानी परेको बेला आएको थियो यहाँ त पुरै क्रस गर्नै गाह्रो हुन्छ परिरहन्छ होला कत्रो कत्रो ढुङ्गा रहेछ धेरै ढुङ्गा जमुना थियो यसलाई हजुर गङ्गा जमुना भिडै भएको अहिलेको गङ्गा यो जमुना होला होइन एकै ठाउँको लागि उयो भन्छ गङ्गा जमुना दिदी बहिनी सुसाइड गरेर चिन्दैन त्यो भएर चाहिँ गङ्गा जमुना
देउरेबारीको डाँडो हो ए देउरेबारी छ अनि यहाँबाट मात्रै यो बजार हो यो जाने हजुर यो बाटो बाइकै राखेर जान हुन्न टाढा पर्छ यो टाढै छ त्यस्तो धेरै छैन तपाईँ पनि माथि चाहिँ जान्छ भने किन हिँड्नु होइन त अप्ठ्यारो बाटोमा किन चलाउने हो अब बिग्रिन्छ होला होइन ट्र्याक्टर हिँडेकै झन् साह्रो बिग्रिन्छ ठुलो चक्का हुन्छ त्यसको यस्तो ऐतिहासिक ठाउँमा ल्याएर एनसिएलले टावर राखिदिएछ यस्तो राख्न नदिनुपर्ने हो ऐतिहासिक ठाउँमा ल्याएर एनसिएको पनि छ त्यही त जसको भए पनि यो ऐतिहासिक ठाउँमा ल्याएर त राख्न नहुने हो नि त यो तलैसम्म यस्तै पिच बनाउने कार्यक्रम होला होला सायद बजेट नपुगेर होला यता ठिकै गरेर मुक्ति बनाइदिएछ नि त कति राम्रो ठाउँ यहाँ चाहिँ बाइक राखिन्छ होइन जानलाई अझै अलिकति माथिसम्म जान्थ्यो होइन ठिक छ अलिकति बाटो पनि माथिसम्म किन जाने र अलिकति हिँड्नै पर्छ नि यस्तो ठाउँमा आएपछि यसो गरेर पेन्सिलको टाढो त्यो माथि गाउँलाई चाहिँ के भन्छ त्यो पनि गढी नै हो यो चाहिँ यता माथिलाई चाहिँ ढुङ्गेगढी भन्छ हो यसलाई चाहिँ त्यहाँनिर यहाँ मुकुन्देश्वर राजाको पहिला पूजा गर्ने मन्दिर छ ए ऊ त्यो पारी भित्तामा त्यो डाँडामा खन्या हो कि पहिरो भत्किया हो त अग्लो ठाउँमा त्यो खनेकै होला सायद शिवमको खानी हो कि ए त्यताबाट ल्याउँछ हजुर टाढाबाट ल्याउँदो रहेछ नि त ट्रकमा ल्याउने हो कि कसरी ट्रिपल उहीँबाट हजुर ए त्यो तल पनि खुब राम्रो छ एकै सेकेन्ड बस्छ है तल पनि यो तलको बेसीलाई चाहिँ के भन्छ भन्नुभयो अरे राम्रो बेसी रहेछ है यहाँको मेन धान फल्ने ठाउँ नै यही होला ए यतापट्टि भन्नुभयो हजुर अघि हामीले हेरेर राजदेवीलाई पर्छ ए राजदेवी फुर्के चौरसम्म पर्छ ए पर जङ्गलतिर चाहिँ फुर्के चौर हजुर जङ्गल साइडपट्टि अनि त्यो जङ्गलदेखि पल्लो एउटा गाउँ देख्यो नि त्यसलाई चाहिँ के भन्छ त्यो पनि हाम्रो राईगाउँसम्म जाने बाटो यही हो होइन त्यहाँ राईगाउँ भने त्यता पर्छ अलिक उतापट्टि पर्छ ए बाह्र चाहिँ कतापट्टि पर्यो बाह्र यतापट्टि यो छेलिएको यो रुखले छेलेपट्टि ए फास्ट ट्र्याक भन्नुहुन्छ भने चाहिँ हजुरको ऊ त्यो हल्का खारे जस्तो देखिएको छ नि यो यो भित्तामा हजुर यो माथि डाँडा भनेको त्यो पारी पारीपट्टि ए पर त्यो टिन भएको ठाउँमा हजुर हजुर त्यहाँबाट चाहिँ फास्ट ट्र्याक छ ए त्यो फास्ट ट्र्याक हो खनिरहेको छ अहिले खनिरहेको छ ए कतै कतै गाडी कुद्ने ठाउँ जस्तो भएको छ कि छैन अहिलेसम्म फास्ट ट्र्याकको हजुर अब तपाईँको अलिकति माथिको चाहिँ फास्ट ट्र्याक पनि भेटिन्छ हल्का तर गाडी कुद्ने भनेको तर समतलपट्टि चाहिँ हल्का अब जान त आर्मीले दिँदैन त्यतापट्टि अहिले ए हेर्नलाई चाहिँ दिन्छ हेर्न जान चाहिँ दिन्छ दिन्छ ए जसलाई पनि जान दिन्छ त्यो चाहिँ त्यहाँ चाहिँ अब तपाईँको बाइकहरू लान पाइएन उतापट्टि हेर्न ए छोरो छोटो छोटो हजुर यो चाहिँ मकवानपुर गढी पृथ्वीनारायण शाहकै पालादेखिको होला यो होइन हजुर यो चाहिँ अहिले बनाएको हो यो चाहिँ जस यो अहिले पुनर्निर्माण त गर्यो यो अरू यो स्टेपहरू हाल्यो यो चाहिँ अहिले भयो होइन तर पहिलादेखि नै यो भग्नावशेष पहिलाकै हो पहिलाकै हो ए यहाँ चाहिँ भग्नावशेष छ हजुर माथि भग्नावशेष मात्रै पछि चाहिँ यो गेट बनाएर यताबाट गाडी पनि जाने हुने रहेछ यो चाहिँ भग्नावशेष प्लस त्यहाँनिर वंशगोपाल